Hello, book readers. How are you? I think all of you are fine, doing well, and enjoying your days with lots of books around you. So, in this video, I shall be telling you about how to become a reader. If you are a beginner, you want to read a lot of books, but you have no knowledge yet to how to start a book. I will tell you in this video. Okay, so I will include both the languages Nepali and English in this video. Okay, so I don't think it will be very going to be difficult for you. सो यसको लागि चाहिँ तपाईँहरू के गर्नुपर्छ भने तपाईँहरूलाई चाहिँ सानो बुक क्या कम पेज भएको बुक चाहिँ लिनुहोस् होइन बाई दोज बुक्स बिगिनर हुनुहुन्छ तपाईँ एन्ड द्याट कन्टेन्स भेरी लेस नम्बर अफ पेजेस जस्तै एज अ मेन थिङ्क त्यो एउटा बुक हो विच कन्टेन्स ओन्ली 50 to 70 पेजेस होइन लेस देन 100 पेजेसको बुक होइन एन्ड द्याट्स भेरी गोइङ टु बी हेल्पफुल तपाईँ त्यस्तो बुक्स लिनुहोस् होइन अनि वेन यु सिट फर रिडिङ देन इट इज नट नेसेसरी द्याट तपाईँले 20वटा 30वटा पन्ना चाहिँ एट अ टाइम पढ्नुपर्छ नट ओन्ली मेक अ प्लान अफ रिडिङ 2 to 3 पेज है 2 या 3 पन्ना चाहिँ पढ्ने चाहिँ बानी हाल्नुहोस् सुरुमा अनि त्यसपछि तर यो बानीले चाहिँ एज अ डेली रुटिन बनाउनुहोस् कन्सिस्टेन्सी होस् यो बानी होइन 2 to 3 पेज अर म्याक्सिमम 5 पेज पढ्नुहोस् तपाईँ कुनै पनि एउटा सानो बुक मैले भनिसकेँ विथ विच कन्टेन्स भेरी लेस नम्बर अफ पेजेस होइन एन्ड एट अ टाइम चाहिँ म्याक्सिमम चाहिँ 5 पेज त्योभन्दा धेर नपढ्नुहोस् अनि जुन टाइममा आज पढ्नुहुन्छ भोलि पनि त्यही टाइम टेबल छुट्याउनुहोस् तपाईँ या अथवा त्यो टाइम भएन भने अरू कुनै टाइम तर भोलि पनि पढ्नुहोस् फेरि द्याट आफ्टर डे त्यो पनि पढ्नुहोस् मिन्स एज अ डेली रुटिन तपाईँले चाहिँ पढ्नुपर्छ तपाईँले एज अ डेली रुटिन पढ्नुभयो भने के हुन्छ भने तपाईँमा पढ्ने ह्याबिट्स चाहिँ चाँडो आउँछ क्या तपाईँले एउटा कुरा त सुन्नुभएकै होला एउटा धेरै इम्पोर्टेन्ट सेन्टेन्स सुन्नुभएको होला स्लो एन्ड स्टडी विन्स द रेस तपाईँको यो सानो सानो स्टेप प्रत्येक दिन चाहिँ एक दिन ठुलो स्टेपमा परिवर्तन हुनेछ होइन एन्ड द्याट्स गोइङ टु बी अ सक्सेसफुल पार्ट अफ यर लाइफ ओके सो तपाईँ चाहिँ सुरुवात गर्नुहोस् सुरुवात गरेपछि केही सानो बुक्स विच कन्टेन्स भेरी स्मल नम्बर अफ पेजेस त्यस्तो बुक्स लिनुहोस् अनि त्यसपछि 2-4 पन्ना सधैँ चाहिँ पढ्नुहोस् है सधैँ एन्ड आफ्टर द्याट तपाईँ जहाँ पढ्न बस्नुहुन्छ इट्स अ यु नो ट्रुथ द्याट तपाईँ फर्स्ट टाइममै सबै कुरा बुकको चाहिँ आफ्नो माइन्डमा ग्राफ्ट गर्न सक्नुहुन्छ अथवा तपाईँ सबै कुरा चाहिँ माइन्डमा सेट गर्न सक्नु हुँदैन एट अ टाइम सो देयरफोर तपाईँले के गर्नुपर्छ भने एउटा हाइलाइटर लिएर बस्नुहोस् है लाइक दिस हाइलाइटर्स ओके दिस हाइलाइटर लिएर बस्नुहोस् एन्ड वेन यु फिल अर वेन यु लाइक द्याट दिस इज अ इम्पोर्टेन्ट सेन्टेन्स कुनै एउटा इम्पोर्टेन्ट सेन्टेन्स आयो भने तपाईँ त्यहाँ हाइलाइट गरिदिनुहोस् होइन दिस इज अल्सो वाट आई डु म अहिले पनि त्यो गर्छु एन्ड द्याट्स नेसेसरी यदि हाइलाइटर छैन भने पेन लिएर अन्डरलाइन पनि गर्न सक्नुहुन्छ या अथवा पेन्सिल लिएर अन्डरलाइन गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ कुन चाहिँ कन्भिनियन्ट लाग्छ तपाईँ त्यो गर्नुहोस् होइन तर यु मस्ट ह्याभ अ हाइलाइटर अर अ पेन्सिल अर अ पेन मस्ट इट इज नेसेसरी किनकि इम्पोर्टेन्ट जहाँ पोइन्ट हुन्छ त्यो पोइन्टमा तपाईँ चाहिँ छुट्याउन सक्नुपर्छ कि यो इम्पोर्टेन्ट हो एन्ड सो द्याट तपाईँले त्यो बुकलाई रिपिट गर्नुभयो भने त्यो चाहिँ पोइन्ट फेरि तपाईँको आँखा अगाडि चाहिँ अलिक राम्ररी आओस् फर इक्जाम्पल म चाहिँ कसरी हाइलाइट गर्छु म तपाईँलाई देखाउँछु एउटा बुकको यो एउटा बुक हाउ टु इन्फ्लुएन्स एन्ड इन्फ्लुएन्स पिपल एउटा बुक हो होइन डेल कार्नीजीले लेख्नु भएको सो यो बुकमा हेर्नुहोस् म चाहिँ यसरी हाइलाइट गर्छु इम्पोर्टेन्ट पोइन्ट्सलाई एन्ड आई रिपिट दिस पोइन्ट्स लुक दिस इज हाउ आई हाइलाइट तपाईँहरू पनि हाइलाइट गर्नुहोस् एन्ड इट्स गोइङ टु बी भेरी भेरी इफेक्टिभ यो धेरै धेरै इफेक्टिभ हुनेछ तपाईँहरूको लागि अनि जसले पनि मैले भने फेरि पनि म रिपिट गर्दछु बुकको पेज कम पेज भएको अन्डर 100 पेजको बुक्सदेखि सुरु गर्नुहोस् या अथवा स्टोरिजबाट पनि तपाईँ सुरु गर्न सक्नुहुन्छ होइन तपाईँ स्मल स्मल स्टोरिजबाट सुरु गर्नुहोस् होइन अनि त्यसपछि एट अ टाइम 2 to 3 पेज मात्रै पढ्नुहोस् इफ यु आर अ बिगिनर है अनि बट त्यो चाहिँ पढाइको पेज तपाईँको चाहिँ प्रत्येक दिनको हुनुपर्छ होइन एन्ड तपाईँ चाहिँ पढ्दै जाँदा आफ्नो रिडिङको नम्बर अफ पेजेस आफै इन्क्रिज गर्नुहुन्छ क्या it will be going to be habit and there will be a time when you complete reading 50 to 60 pages sitting just a place and you feel like it's so easy and so fast okay that is how these are the important tips for a beginner एउटा बिगिनरले चाहिँ यो टिप्सहरू फलो गर्नुभयो भने तपाईँ चाहिँ चाँडैभन्दा चाँडै राम्रो प्रगति गर्नुहुनेछ आउने डेजमा एन्ड यु बिकम अ गुड रिडर होइन एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ इज तपाईँ कहिले पनि कस्टली बुक्स नकिन्नुहोस् है यु आर अ बिगिनर तपाईँ धेरै अनलाइन प्लेटफर्ममा जानुहुन्छ भने यु देयर विल बी प्राइजेस एउटै बुकको 1000 सम्म हुन्छ 2000 सम्म हुन्छ नेभर डु द्याट
तपाईँको लागि गाह्रो हुनसक्छ, इफ यु आर अ स्टुडेन्ट तपाईँको लागि गाह्रो हुनसक्छ, पैसा नहुनसक्छ। एन्ड आई हेभ फिल दिस, मैले आफ्नै जीवनमा चाहिँ यो भोगेको, अहिले पनि भोग्दैछु। आई एम अ स्टुडेन्ट, यु नो, प्यारेन्ट्सले त आफ्नो एकाडेमिक कोर्सको लागि पैसा दिनुहुन्छ होइन, यो एक्स्ट्रा बुक पढ्ने। मेरो इच्छा छ त प्यारेन्ट्स क्यान नट एफोर्ड टु गिभ मी अल द टाइम, सो आई सुड म्यानेज इट। अनि कम यो भएको देयर आर सेभरल प्लेटफर्म्स ओभर फेसबुक्स अर ओभर सोसियल मिडिया जहाँ चाहिँ सस्तो दाममा पनि बुक्सहरू पाउँछ, तपाईँ त्यहाँबाट किन्नुहोस्। या अथवा इफ यु क्यान युटिलाइज योर टाइम इन ल्यापटप्स स्क्रिन, देन देयर आर पिडिएफ, बट आई डु नट रिकमेन्ड यु द्याट। पिडिएफ रिकमेन्ड गर्दिनँ, जसले पनि फिजिकल बुक्स आर इम्पोर्टेन्ट हुन्छ होइन। सो बाई फिजिकल बुक्स द्याट कस्ट भेरी लेस, 200, 300 150, यो एभरेजको बुक्सहरूबाट चाहिँ सुरु गर्नुहोस्। अनि पछि जाँदा जाँदा चाहिँ इन्क्रिज गर्नुहोस् होइन, लेभल आफ्नो इन्क्रिज गर्नुहोस्। सो दिस इज हाउ, एन्ड दिस इज हाउ यु आर गोइङ टु बी अ गुड लर्नर, एन्ड यु आर गोइङ टु बी अ भेरी good reader in the days to come, and almost a writer also in the coming future. Thank you so much. Happy reading to the all people, and please मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला, मलाई माया दिन नबिर्सिनुहोस् होला। All I need your love. Please subscribe my channel and watch the videos I upload. Thank you.